श्रियः पतिर् यज्ञपतिः प्रजापतिर् धियां पतिर् लोकपतिर् धरापतिः पतिर्गतिश्चान्धकवृषणि सात्वतां प्रसीदतां मे भगवान् सतां पतिः यदङ्ग्रभिध्यान समाधिधौतया धियानुपश्यन्ति हि तत्त्वमात्मनः वदन्ति चैतत् कवयो यथारुचं समे मुकुन्दो भगवान् प्रसीदताम् अक्षण्वतां फलमिदं न परं विदामः सख्यः पशु ननु बिबेशयतोर्वयश्च हि वक्त्रं व्रजे ससुतयोरनु वेणुजुष्टं एर्वा निपीतमनुरक्तकटाक्षमोक्षं सूतप्रबालबर्हस्तव कूतपलाब्ज मालानुप्रेक्तपरिधान विचित्रवेशौ मध्ये विरेजतुरलं पशुपालगोष्ठ्यां रङ्गे यथा नटबरौ क्वच गायमानौ रङ्गे यथा नटबरौ क्वच गायमानौ। नमस्कार, बीएमएच टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँ सबै सबैलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु म शालिग्राम ढकाल। आज मिति 2078 साल कार्तिक 20 गते शनिबार, तदनुसार सन् 2021 नोभेम्बर 6 तारिक कार्तिक शुक्ल पक्षको द्वितीय तिथि, अनुराधा नक्षत्र, सौभाग्य योग, बालवकरण, आनन्दादि योगमा अमृत योग। आज चन्द्रमा वृश्चिक राशिमा रहने हुँदा पश्चिम र उत्तरको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आज यमपञ्चकको अन्तिम दिन, यम द्वितीय, भाई पूजा, भाइटिका दिन हो, भाइटिकाको दिन हो। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि उनीहरूका लागि आज विशेष गरी व्यापार व्यवसायमा राम्रो प्रगति हुने देखिन्छ। यात्रामा केही सकस भए तापनि तपाईँलाई आनन्दकै अनुभूति गर्ने देखिन्छ। आज प्रेम मामिलामा चाहिँ सङ्घर्षको सामना गर्नुपर्ला, स्वास्थ्यमा केही गडबड हुनसक्छ, त्यसमा एकदम सचेत हुनुपर्ने देखिन्छ। योग अध्यात्मतिरको झुकावमा भने वृद्धि हुने देखिन्छ। वृष राशि। वृष राशि उनीहरूका लागि आज राशि स्वामी शुक्रको शुभ प्रभावले गर्दा तपाईँको व्यापार व्यवसायमा राम्रो प्रगति हुनेछ। लेखन कला, नृत्य कला, गायन कला, कलाकारिताको क्षेत्रबाट पनि तपाईँलाई धेरै राम्रो हुने देखिन्छ आज। साथसाथै केही अचल सम्पत्ति जोड्ने दिनको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि पराक्रममा वृद्धि हुनेछ। गरेको कामबाट राम्रो सन्तुष्टि मिल्दै जाने देखिन्छ। साथीभाइहरूको सहयोग राम्रोसँग प्राप्त हुनेछ। सन्तानबाट केही असन्तुष्ट बनिने देखिन्छ। आफ्नो मनमा केही चाहिँ तुलबुल मनमा अशान्ति छाइरहनेछ। तसर्थ त्यसबाट जोगिनको लागि तपाईँले विष्णु लक्ष्मीको आराधना गर्नुपर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि सन्तानबाट सुखको योग राम्रो रहेको छ। आय प्रशस्त मात्रामा हुने देखिन्छ। पशु चौपायाबाट पनि धेरै राम्रो हुने देखिन्छ। शत्रुहरू परास्त हुनेछन्। गरेको काम कारबाहीबाट राम्रै सफलता मिलेको अनुभूति हुने देखिन्छ आज। सिंह राशि। सिंह राशि उनीहरूका लागि प्रशासनिक क्षेत्रबाट राम्रो सफलता मिलेको अनुभूति हुने देखिन्छ। रोजगारमा पदोन्नति हुने देखिन्छ। नयाँ नयाँ अनुभव गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। कसैले फसाइदिन सक्छन्, त्यसमा भने एकदम सचेत बन्नुपर्ने देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि पराक्रममा वृद्धि हुनेछ। पशु चौपायाबाट मध्यम खालको फाइदा हुने देखिन्छ। पठन पाठन राम्रो रहेको छ। वाहन जोड्ने योग अत्यन्त राम्रो रहेको छ आज। साथसाथै साथीभाइहरूबाट भने जस्तो सहयोग प्राप्त गर्न चाहिँ केही सङ्घर्ष नै गर्नुपर्ने देखिन्छ। तुला राशि। तुला राशि उनीहरूका लागि प्रेममा सफलता मिल्नेछ। गरेको कामबाट राम्रै सन्तुष्टि मिलेको अनुभूति हुने देखिन्छ। आय आर्जन सोचेभन्दा धेरै नै हुने देखिन्छ। व्यापारबाट राम्रो सफलता मिल्नेछ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको अनुभूति हुने देखिन्छ आज। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि तपाईँलाई धेरै भाग्यले साथ दिनेछ। सानो प्रयासले ठुलो उपलब्धि हासिल हुनेछ। अझ भनौँ, नसोचेको उपलब्धि पनि तपाईँले प्राप्त हुने देखिन्छ। वस्त्र प्राप्तिको योग राम्रो रहेको छ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। मान सम्मानमा वृद्धि हुँदै जाने देखिन्छ आज।
धनुराशि धनुराशि उनीहरुका लागि साथीभाइहरुको सहयोग राम्रैसँग मिल्दैछ। पशु चौपाय जोड्ने राम्रो योग देखिन्छ। गरेको कामबाट धेरै सन्तुष्टि नमिलेता पनि मध्यम खालको सन्तुष्टि चाहिँ प्राप्त हुनेछ। मिष्टान्न भोजनको चाहिँ प्राप्ति हुनेछ। केही लोभ बढ्दै जानेछ, तसर्थ त्यसबाट केही मुक्ति मिलोस् भन्नका लागि तपाईँले शिव पार्वतीको उपासना गर्नुपर्ने देखिन्छ। मकर राशि उनीहरूका लागि पराक्रममा त वृद्धि हुनेछ, तर चाहिएको ठाउँमा जुन ठाउँमा पराक्रमी बन्नुपर्ने हो त्यो ठाउँमा चाहिँ बनिँदैन। जुन ठाउँमा पराक्रमी नभए पनि काम लाग्छ, बन्नु नपर्ने हो त्यो ठाउँमा चाहिँ पराक्रमी बनिनेछ। तसर्थ अलिकति विवेकको खाँचो देखिन्छ। आज अन्य पक्ष मध्यम खालको रहेको छ। कुम्भ राशि उनीहरूका लागि आज विशेष गरी साथीभाइहरूको सहयोग मध्यम खालको रहेको छ। धर्मकर्म मन जानेछ। योग अध्यात्मतिरको झुकावले मानसिक शान्ति मिलेको अनुभूति हुने देखिन्छ। तपाईँका हातबाट माङ्गलिक कामहरू हुनेछन्। पितृदेवताहरूको आशीर्वाद मिलेको पनि तपाईँलाई अनुभूति हुने देखिन्छ। र अन्तिम मीन राशि उनीहरूका लागि विद्यामा त्यति ध्यान जाँदैन। व्यापार व्यवसाय मध्यम खालको रहेको छ। धन सम्पत्ति कमाउनुतिर अलिकति जिद्दीपन बढ्दै जानेछ। आफूभन्दा ठुलाले नमान्नाले पछुताउनु पनि पर्नेछ। साथसाथै वाहन क्षतिको योग पनि रहेको छ। जसलाई विश्वास हुन्छ उसबाट जोगिनको लागि तपाईँले कुलदेवी देवताको आशीर्वाद लिनुपर्ने देखिन्छ। दर्शकबिन कार्यक्रम शुभ प्रभातमा यहाँले कुनै जिज्ञासा सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बिएमएज टेलिभिजन। जय होस्।